Short memory day, average revision, handy revision. Oh, what did I learn? धामीसँग चाहिँ हामी केही कुरा सोध्न गइरहेका छौँ. नमस्ते गुरुदेव, हजुरको नाम के होला? मेरो सेले मोक्तान. अनि हजुरको उमेर कति भयो? कति वर्ष हुनुभयो हजुर? अनि हजुर चाहिँ जन्म कता कुन ठाउँमा भएको नि हजुरको? मेरो जन्म त कगरीमा. अनि हजुरले यस्तो काम थाल्नुभएको चाहिँ यहीँ यही नयाँ बसारकै मै आएर थाल्नुभयो कि ककनीमै पहिलेदेखि गर्नु? सबै गाउँमा त उकालो ओह्रालो हिँड्नुपर्छ. अरे गाउँमा त धेरै दुःख पर्छ. अनि बौद्धमा बस्यो, ठमेल बस्यो छ वर्ष. ठमेलमा नि यसै काम गर्नुहुन्थ्यो? पहिले अनि बौद्धमा बस्यो 13 वर्ष. यहाँ आएको त भर्खर 6 वर्ष भयो. अनि हजुरको यहाँ चाहिँ कस्ता किसिमका बिरामीहरू चाहिँ बढी यस्तो उपचारको लागि आउँछन् नि हजुरबाट? महिनावारी बिग्रेर आउँछ केटीहरू. कुनै बोक्सीले त्यो डक्टरले औषधि गरेर नभ्याएको ठाउँमा त्यसले औषधि गरेर पढाएपछि अनि बढी चाहिँ कुन उमेरका मानिसहरू चाहिँ हजुर हजुरहरू यस्तो उपचारको लागि आउँछन्? सबै मेरो त नसोध्नु, बडा बुढीदेखि लिएर बच्चादेखि लिएर हामीले सबै ग्यारन्टी गरेर लगाउँछौँ. उपचार गर्ने बाहेक त मैले यसो ऊ मोनी सोनी लाउने त्यस्तो गर्दै गर्दैन. अनि मालिस जालिस गर्ने फुक्ने सब गर्छ म, सब गर्छ. अनि अरू अरू चोरी चोरेको हेर्ने त्यस्तो गर्दै गर्दैन? सबै गर्छ. अनि हजुर चाहिँ यहीँ बसेर मात्रै गर्नुहुन्छ कि अरूको घरमा पनि बोलाएको ठाउँमा घरमा पनि गएर यस्तो काम गर्नुहुन्छ? होइन, अब बुढोको सिउ जानु सक्छ. ए पहिला चाहिँ गर्नुहुन्थ्यो? पहिला गरे अब पहिला गरे थियो. अनि हजुर चाहिँ कुन धामी झाँक्री वैद्य अथवा कुन कुन क्याटेगोरीको हुनुहुन्छ नि? कुन थरीको हुनुहुन्छ? धामी हुनुहुन्छ कि झाँक्री हुनुहुन्छ कि वैद्य हुनुहुन्छ कि कस्तो कुनमा हजुरको चाहिँ? म सेल्ले मोक्तान धामी भनेर लेखिरहेको. ए हजुर चाहिँ धामी हुनुहुन्छ. अनि धामी झाँक्री भने एकै एकै हो कि फरक फरक हो नि यसमा? होइन, बन्जारी बेग्लै हुन्छ, सुनजारी बेग्लै हुन्छ, अनि आफ्नो कुल बानेको बेग्लै हुन्छ, कुल बानेको बेग्लै हुन्छ. तर धामी भन्नु पान्तरी हुन्छ, पान्तरी कस्तो कस्तो हुन्छ धान पान्तरी? सबैभन्दा राम्रो चाहिँ धामी मर्छ, पर्छ पनि अगाडि बढ्नु पर्छ. पान्तरी सोले एउटा एक नम्बरी भयो, दुई नम्बरी सोले हो क्यार भन्यो ठुलो चाहिँ हो. हजुर, दुई नम्बरको दुङसुर भनेको दोस्रो माइला पर्यो. माइला इलुङ भनेको साइला पर्यो. हजुर,
इरुङ भन्छ कान्छ पनि अब बैठेको पनि औषधिहरू दिनुहुन्छ बैठेको पनि जो आयुर्वेदिकको औषधि दिएर वैद्य भन्छ औषधिहरू हुन्छ दुईटा तर जसले मन्दिर जाँदैन औषधि बैठक झाँक्री भने चाहिँ हजुरले वन झाँक्री नै हुन्छ भन्नुभयो वन झाँक्रीले चाहिँ के काम गर्छ नि त्यो कसरी त्यो त्यसले कसरी मन्त्र सिक्यो होला त्यो होइन बन्जारले सिरप दरप जान्दैन अरे त्यो बन्जारीको जम्मा तिनजना मात्रै मन्त्र हुन्छ के मन्त्र भन्न मिल्छ हजुरलाई हजुरहरूलाई नि थाहा हुन्छ यो मन्त्र योसित छ भनेर बन्जारी तिनजनाभन्दा बढेको छैन वनमा बसेर कडेउ लगाएर आएको थियो यो वन झाँक्री हो भनेर कसरी चिन्नुहुन्छ नि चिन्नुहुन्थ्यो न हजुरहरूले चिनिहाल्छ मैले त त्यसको हतारेगामा पनि हेर्छु अनि त्यो चामल पनि हेर्छु पहिला चामल भेट्नु पछि पछि हतारहरू आयु जानु जति कि बाइक जानु जति फेसन जानु जति मसान जानु जति यहाँ चाहिँ कस्तो कस्तो खाले चाहिँ सन्द बढी आउँछन् मसान लाग्यो भूत लाग्यो कस्तो आउँछन् बढी बोक्सी बोक्सी यहाँ चाहिँ कस्तो बोक्सी भनेको हामीलाई खाने पछि भन्ने गाह्रो हामीलाई टाउ हेर्ने आउँछ हामीलाई थाहा हुँदैन हामी त कहिले साथी दिन निद्रो हुन्छ कहिले यति हुन्छ सात दिनमा निन्द्र भए पनि तर धामी बोक्सीहरूलाई नारे धामीले पनि धपाउँछ बोक्सीले पनि धपाउँछ कसो नहुनु त्यसो ढ्याउँदै छैन होइन बच्चाहरूलाई मऱ्यो भने म ज्यानै लेख्छु हजुर बटबुटी पनि ज्यानै दिने काम गर्छु अस्पतालमा कति खर्च गयो कोहीले कति खर्च भयो यदि औषधिले काम दिएन भनेर आउनुहुन्छ के गर्नु उसलाई पनि पत्ता र बडबुडीदेखि धेरै माया गरेर म धेरै नै मन्त्र लडाउँछु अनि यसको यो फुग्न आउँदाखेरि मानिसहरूले चाहिँ कस्तो किसिमका सामग्रीलाई चाहिँ अलिक बढी प्राथमिकता दिनुहुन्छ हजुरले कुन किसिमको सामान ल्याउनुपर्छ अलि ल्याउँदा राम्रो हुन्छ त्यसमा चाहिँ मन्त्र लाग्छ भनिन्छ मन्त्रको लागि त भगवान्को अनि कहीँ कहीँ त यसो मैले बुझ्दाखेरि त 5-6 हजार 2 हजार भन्ने रेट हुँदो रहेछ त्यो तोड्यो भने मन्त्र लाग्दैन मन्त्र लाग्दैन तोडेर कामै गर्नु हुँदैन म त 13 वर्ष उमेरदेखि तोडेर काम गरेको छु अनि तपाईँले चाहिँ यहाँ धेरै थरी मालाहरू लगाइरहनु भएको छ यो मालाहरू चाहिँ कुन कुन मालाले के कुन मालाले कुन के काम गर्छ त यसको लागि आफ्नो अङ्ग सुरक्षाको लागि हो कि यो होइन अलिक देखाउनको लागि हो कि होइन खास गरी यसले तपाईँ बताउँछ के हो त्यो माला अनि यो के हो नि यस्तो यो सेतो सेतो देखेको कोही कालो छ एउटै देख्दाखेरि यो सेलमाल हो त्यसले चाहिँ के गर्छ सेलमाल भनेको सेलमुङमा सेल जान सेले झाँक्री भनेर चाहिँ यसले चिनाउँछ सर्पको माला यो अनि यो माला चाहिँ कालो छ यो माला चाहिँ अलि सेतो सेतो पारेको छ त होइन सेतोको सेतो ए यो माला चाहिँ सेतो सर्पको अनि यो अर्को कालो चाहिँ कालो सर्पको हो कालोको कालो हुन्छ त्यो बनाउँदाखेरि चाहिँ हजुरले कसरी फर्स्ट टाइममा कसरी चाहिँ यो उन्नुहुन्छ नि यो त्यो सर्पको माला उन्न त गाह्रो हुन्छ भन्छ काट्यो भने यसको कडा बिस लाग्छ भन्छ कसरी उन्नुहुन्छ यो के गर्नुपर्छ सर्प त बेलो गर्छ हामीलाई च्यापटा ऊमा हानिदिनुपर्छ त्यो मरिसकेको त हामीलाई टसिहाल्छ अनि त्यसलाई म के गर्छु भने जति लामो रहेछ त्यति नै खान्नु पर्छ
बारी गाउँ घरमा बारीमा सिधा बनाएर खन्ने सिधा बनाएर खन्ने अनि चुनलाई सियो राखिदिने हो कहाँ राख्ने नि टाउकोमा राख्ने कि पुछरमा राख्ने सियो होइन सियो त मुखमा राख्ने त्यो मरेको सर्पको मुखमा सियो राखिदिने सियो मात्रै राख्ने कि त्यसमा धागो नि उनीहरू राख्नुपर्छ धागो धागो नभए त हुन्नै हो वार्ता गर्यो मार्नु त मारौँ नि हामीले त्यसलाई हामीले के गर्ने चकाउनु कहिले पहिलो दिन किनेर के अरे पहिलो दिन पन्ध्र दिनमा हेर्यो लाग्नु उनीहरूले पोसीले लाइ खेलाइ त्यसलाई माटोले पुर्न पर्छ कि त्यतिकै राख्नु पर्छ सर्लक होइन माटोले पुर्नु पर्छ स्याउलाले स्याउलाले मात्रै छोप्ने हो स्याउलाले कुनै मान्छे पहिला पुरेपछि त्यसको मुखमा अनि हजुरहरूले मारेर राखेको सर्पकोमा यसरी त्यो मुखमा राखिदिएपछि पछि आफै उन्निँदै जान्छ हो त्यो हो आफै उन्छ मासु जति गएर खतम अनि त्यो बिग्रिएपछि चाहिँ स्यालहरूले अरू जङ्गली जनावरहरूले त्यसलाई यताउता फाल्दैन त्यो सर्पहरूले कहाँ चाहिँ बाटो पुरेको ठाउँमा त्यो मासु त बितिहाल्छ नेवारी मुसाहरूले खोतल्न सक्छ नि त त्यसलाई सक्दैन जगेर राखिदिएपछि मुखमा पुगेपछि मुखमा ठ्याक्क राखिदियो अब त कुनैले अनि सर्पको यो माला बनाएपछि त्यसलाई मन्त्र फुक्न पर्दै पर्दैन आफै अनि अब यो सर्पको माला लाएन चाहिँ के के फाइदा हुन्छ नि शर्मा गुरु भनेको त खतरा यो यो जम्मै समूह खतरा जोर्नीहरूसँग नि अनि यो हजुरले यो खचडको घाँटी घन्टिया घाँटिया लगाउनु जस्तो नि छ यो घन्टीहरू यसको काम चाहिँ के हो नि अनि रुद्राक्षी लगाउनु भए रुद्राक्षीको मालाहरू छ अनि कालो मालाहरू छ यो चाहिँ घोडाको माला हो यो घोडाको यो खचडको त्यो चाहिँ कुकुरको कुकुरलाई लगाइदिएर अनि हजुरले पछि लगाउनु भयो अनि के काम हुन्छ त्यसको चाहिँ अब शक्ति छ शक्ति जगाउनु कुकुर चोर आए पनि जे आए पनि कुकुरले चाप पसाउँछ नि फममा भनेपछि हामीलाई निन्द्र लाग्छन् भुकेपछि निन्द्र लाग्छन् त्यो घन्टी घन्टीहरू यिनीहरूको माला लगाएपछि चाहिँ के अरे शक्ति जगाउँछ यसले तपाईँले त धेरै थरीको घन्टीहरू लगाउनु भयो एक कुकुरको र घोडाको मात्रै अरू चाहिँ त्यतिकै लगाउनु भयो है अरू अरू यो देख्दाखेरि डम्बरहरू जस्तो पनि छ यो कुकुर मरेपछि लगाउने कि कुकुर पहिले लगाउने नि यो जिउँदै कुकुरलाई लगाउने अनि कुकुर मरिसकेपछि हजुरले लगाउनुहुन्छ कि कुकुरलाई एक वर्ष यति अथवा यति टाइममा लगाएर हजुरले लगाउनुहुन्छ यो खास गरी अरे कुनै शक्तिवालले बन्न सक्दैन यो यसलाई 10,000 किनभने बुझ्दैन यो किनभने त्यसको शक्ति धेरै छ अनि यो सामग्रीको कुरा गर्दाखेरि हजुरले यो विशेष प्राथमिकता दिँदाखेरि चाहिँ यो हाँसको अन्डालाई भन्नुभयो यसमा चाहिँ के छ अलि यस्तो त्यस्तो ध्यान दिनुपर्ने हाँसको अन्डालाई चाहिँ हाँसको अन्डालाई भगवान्लाई पुगाएर जानु पर्यो अनि तपाईँले फुक्नेलाई चाहिँ सबभन्दा पहिला कसरी फुक्नुहुन्छ पहिले नै केराको पत्र राखेर भगवान्लाई सेवा गरेर धर्म गरेर हामीले
सबैभन्दा ठुलो मोक्षी भन्छ. मोक्षी नभएन कामै गर्दैन. मोक्षी नै खेल्ने नै स्वयं स्वभक्ति हारी नौ चालिस उहाँहरूले खेल्नुहुन्छ अनि उहाँहरूलाई तिनलाई नै चढाउनु पर्छ. अब उसलाई बाघा गर्नु भएन बोक्नु बाह्र भूगोल यसरी ढ्याङ्रो बजाउनु भन्नुभयो. अनि अब ढ्याङ्रो पनि छ त्यहाँ ढ्याङ्रो राख्नु भएको छ. ढ्याङ्रो बजाएर चाहिँ के भूत प्रेत गोक्षी भगवान्लाई बजाउने कि के के छ त्यसको चाहिँ सबै घरकै गर्नुपर्छ नि. ढ्याङ्रो बजाउनु 12 घन्टा लाग्छ. 12 घन्टा त मामुले मेरो. अनि सबैभन्दा पहिला तपाईँले यो काम सिकिसकेपछि चाहिँ त्यसलाई मन्त्रहरूलाई सिद्ध गर्नलाई केही ध्यान गर्नुपर्छ कि मन्त्रहरू गएर जप धेरै गर्नुपर्छ कि के गर्नुपर्छ? नुहाउनुपर्छ कि कति तीर्थ व्रतमा गएर? होइन, उनीहरू नै सफा गरेर आउँछ. सफा गरेर आउँछ यो दिनमा यो बारमा आउनु तँलाई सफा पार्नु सफा ख्याक गर्नु. एक दिन सट्टै सिकाइन्छ. अनि हजुरले चाहिँ यसलाई अलिकति फलदायी बनाउनलाई अरूभन्दा उच्च अनि अरू अरू धामी झाँक्री भन्दा आफू शक्तिशाली बन्नलाई चाहिँ कस्तो के काम प्राथमिकता दिनुहुन्छ? कस्तो काम गर्नुहुन्छ? सबैभन्दा ठुलो चाहिँ सिले हो. हजुर. सानो चाहिँ टुङ्चुरो हो. के हजुरले दिनकै एक एकवटा मन्त्रहरू सिक्दै जानुहुन्छ कि त्यही पहिलाको मन्त्रहरूलाई कन्टिन्यू दोहोऱ्याइरहनुहुन्छ? त्यही सिक्यो त्यहीलाई नै अरूलाई युज गरेर सिकाइरहनुहुन्छ? होइन, पहिला आफूले जानुहुन्छ या मुटुभित्र? हजुर. मुटुभित्र नभए त म त पढ्ने देख्ने भनेर सुकै छैन. अनि यो पेसालाई चाहिँ डरलाग्दो पेसा भनिन्छ होइन? यसलाई चाहिँ अनि नदेखिने पेसा भयो, कानुनमा नि यसलाई मान्यता देखेन. अनि यसलाई चाहिँ कसरी आफू सुरक्षित बन्नुहुन्छ? अनि घर परिवारलाई कसरी सुरक्षित राख्नुहुन्छ? घर परिवारलाई त हामीले पूर्व पश्चिम उत्तर त 4 किलो 64 भनेर राख्यौँ. अनि यो घरको चाहिँ हजुरले कुन कुन ठाउँमा 4 किला राख्नु भएको? अनि कता कता राख्नु भएको भन्न मिल्दै मिल्दैन त्यो? यहाँ त म कलिका राख्छु, अनि यसलाई चाहिँ बाण हान्ने भन्छ. यो बाण हान्ने भनेर चाहिँ के हो? हजुरले केही जानकारी दिएको? बाण हान्ने भन्छ, ध्यान बाण हुन्छ, छुरी बाण हुन्छ, खतरा नै यस्तो हुन्छ नि. यस्तो सिनेमा कहाँ जाँदो रहेछ? यो छेड्नु पऱ्यो नि त. प्याज त अनि यहाँनिर चाहिँ तपाईँले यो यस्तो फुललाई छेडेपछि चाहिँ उतापट्टि मान्छेलाई लाग्छ यो भाग. अनि कुनै धामीले जान्छ. अनि कस्तो मान्छेलाई चाहिँ गएर हजुरले यो फुल छेडेछ नि, कस्तो मान्छेलाई चाहिँ गएर लाग्छ नि त्यहाँ? फेरि जो पातेलाई लाग्छ कि? होइन, आफै त्यो त पाप आयो. पाप गरिलाई मात्रै लाग्ने हो त्यो? जो भए त्यसलाई गऱ्यो भने त भगवान्को शक्ति र भगवान्को भक्ति हामीसँग यो फुट्यो भने ए. अनि यो हुन्छ नि, यसो गाउँघरमा भनेको सुन्दाखेरि त मान्छेको दशा चाहिँ यो जीव जनावरलाई सर्यो अरे, अनि यो मान्छेको दशा जनावरलाई सर्यो, यो जनावर मर्यो घरको गाई बस्तु मर्यो भने बाँध लाएर मर्यो भन्छ, दशा सर्यो कट्यो भन्छ, यो के हो नि? त्यो त त्यो गोरको देउतालाई पूजा गर्न सक्नु पर्यो. जहाँ पाले बुझ्नुभयो? हजुर. अबले जहाँ पालेछ त्यसलाई पूजा गर्न सक्नु पऱ्यो.
अनि कोही मानिसहरू रुँदै आउँछन् होइन अनि रुँदै आउँछन् उनीहरूलाई हजुरहरूले हजुरहरू जस्तो मान्छेले फुकिसकेपछि चाहिँ निको भएर उनीहरू जान्छन् अनि के हो त्यसमा चाहिँ अनि त्यो रोग चाहिँ हजुरहरूलाई सर्दैन त्यो कुन कुन रोग चाहिँ त्यसरी रुँदै आउँछन् सर्यो भने त मासले आफ्नो ज्यान आफ्नो ज्यान पहिला आफ्नो ज्यानै जीवनै त्यो त पहिला पहिला सुनको बनाउनु त्यहाँबाट तामाको बनाउनु त्यहाँबाट पित्तलको बनाउनु आचुरीमा फलाममै बनाएपछि ल फलाम अनि हुन्छ नि यो कालो भाले र रातो भाले भन्नुभयो केटीलाई चाहिँ कालो भाले कालो पोथी अनि केटालाई चाहिँ कालो भाले रातो भाले भन्नुभएको थियो अनि के हो त्यो भालेको परिवारले नै हुँदैन यसमा केटाको लागि त भाले जान्छ केटीको लागि पोथी जान्छ अनि परिवारको भोग्दैन हुन्न त्यसमा परिवार हुँदैन परिवार त आकाश उठाइदिनु अनि अरू नराम्रो शक्तिहरूसँग तपाईँले रक्षा गर्नलाई चाहिँ यो मालाहरूले चाहिँ मद्दत गर्छ तपाईँलाई बान्नी हुनेको यो यो सर्पको मालाले चाहिँ त्यही नराम्रो शक्तिहरूलाई चाहिँ बाँधेर चाहिँ राख्ने अनि यसो गर्दाखेरि जस्तै तपाईँहरूले अरू अरू मान्छेहरूलाई फुक्दाखेरि त्यो मान्छेहरूको चाहिँ नराम्रो कुरा चाहिँ आफूलाई सर्दै सर्दैन कहिले काहीँ अनि यसको लागि चाहिँ यो पूजा गर्नको लागि चाहिँ अनि के सामग्रीहरूको आवश्यक पर्छ नि सबैभन्दा आक्षेप त फुक्ने त तपाईँ धेरै कुरो नगर्नु फुक्यो फुक्ने मन्दिर दियो भने तपाईँ नै धानी अनि मन्दिर सिकाउनुमा म ध्यानमा धेरै कल्याण गरेर बस्यो त्यहाँबाट अरे त्यो मालालाई सर्पको काँडालाई अगाडि यो ढाँडो अनि त्यहाँबाट म आयो अरे गेन्दु पठायो त्यहाँबाट गेन्दु लिनु पऱ्यो मलाई बिहे गराउ भन्नु बिहे गर्दैन बिहे गर्नु तर अबुले पाप गर्नु हुँदैन पाप भने नै यो ठुलो कुरा अन्डाभुटाहरू र कुरेहरू नै पाप हो त्यसलाई पनि पाप होला भनेर कहिले उनीहरूलाई बोलाउनु पर्छ पाप हो यो होइन कुरेहरूले मासु देखाएर हुन्छ अन्डाभुटा खाएर हुन्छ त्यसलाई त बसाउनु पऱ्यो माथि भएर सुन्नु भन्नु आफ्नै हातमा आफ्नै ज्ञानमा हो जुनले सोझो गर्छ त्यसलाई राम्रो गर्छ थाल पनि पूर्व पछि उता पनि जहाँ गए पनि राम्रै हुन्छ पाप कुन भनेको मार्नु हुँदैन आफ्नै मार्नु लाग्यो भने यी निकाल्ने हो यही हो निकाल्ने आफ्नै मर्नु जीवन त्यसले अगर्मण गर्यो भने यो यो खतरा जान्छ खतरा जान्दैछ सुहाइ जान्छ यो पनि जान्दैन यो पनि जान्दैन यो चाहिँ के हुन्थ्यो हजुर फुर्पा यसले चाहिँ के गर्थ्यो यसको काम चाहिँ के हो आफै यो र त्यसको काम के हो नि जाति यो र यो भाग्छ अनि हो नि यसको काम
Malay one. That's only for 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 one. That's only What is the argument? I'm going to say the park. What is the Kalishima Buddha? Kalibuki Chakrani Gandhi. Yes, I'm going to say the same thing. I'm going to say the same thing. I'm going to say the same thing. Why don't you? Wouldn't you say? You never. Ah, you're a good day, you're a good day. But I'll say, you're a good citizen. Who's I now? You're the Udiathan. You're a new reservation. You're under me. I was a little bit of a अनि सालले सिकेदियो अनि एकबाट अर्कोलाई सिकाइसकेपछि त्यो लाग्दैन अरे मन्त्र लाग्दैन भन्ने नि सुनिन्छ नि त के हो यो आउनु यार मोबाइल त्यो चाहिँ लाग्छ है अरुलाई सिकाए सब मनहरु भन्छ सबै सिकाए पनि या भित्रको दिनु हुँदैन नि छुटे हात त्यसै उनले सिक्नु पर्ने चाहिँ दिनु हुँदैन नि ल आस्ता